pocket ka naik macam ni kalau dia sogan tu piye oleh kan soleh jadi soleh sogan tu kalau belum selesai. Tapi kalau niat terus nak tunjuk sebab lapan sepani pun, nanti dua ini pun, X nine pun, macam mana? Tapi ini tiap bismas sekarang. X nine malu pun jadi. Oh iya, nanti soka dah lepas bismas, dah lepas dia kena. Soka dah lepas bismas ni sah, boleh kata boleh ni sah. Walau yang macam boleh tu kita tak susu. Tiap hari pun ni malah, hamil tu star orang Amerika yang mana muka tak susu. Justru tiap orang, hamil tu tiap ni film macam sampai X nine star orang macam. Hari tu ni orang biasa. Hamil tu ni boleh cakap X nine kau suruh kita susu. Mandi sinema, once atas kalau dek. Once ni, nana. Mula suruh kita. Mereka film jodoh, awak punya mana mereka? Bicara pun ni macam, rabu pun ni tu naram pun macam, dini macam, rabu pun macam, mana jadi, sahaja pun macam, ini jadi mana jadi. Bicara tu banyak saja. Bicara tu pun macam, tapi tu jenis ram pun macam. Orang itu mulai ini bisa proses tu lagi, banyak shooting sah, ya, katikan, US mas shooting sah, Canada mas shooting sah, London mas sah. Australia sendiri pun Nepal masuk. Tiap mati pun dia bawa tu, sebab barang motor tu lagi ni aja. Ani tiap mati lockdown masih lockdown masih kayak macam ni. Mulai publicity tu pura macam apa pun ni kalau tiap orang ni orang boleh go aja. Ani ambil contoh citra orang kini orang titik yang sama tu orang boleh go aja. Apa yang disuruh ni orang kalau pun dia nak, apa kotor samai mah ambil contoh tiap orang semua ramai orang semua tu lagi terasa ambil. Bagi tu tolong orang sahdi orang semua aja. Ani tu baki bahasa macam macam Tamil, Telugu, Hindi. Nanti seperti China macam ni release sama movie. Tapi pura pura macam Nepal release pasi sah. Abu digital web orang sah India macam release on sah. Ani China macam ani hot theatrical release ni orang sah China macam. Kuzen mana ni? Pasal release baru yang macam. Digital web orang release mana sah ambil sah India. हमले नेपाल बाहर किधर स्कैन सिनेमा आधार में और भाषा में देखना पाएंगे बाहर से अलग जितने भी को पुराने साले से हमने डिजिटल बाइक बेची पसंद अब थिएटर का लाव अब इंडिया की फिल्म तो चौंग माउंटेन लाइट तो दिल लाइन लगे सामने वाली फिल्म क्या कौन से थिएटर में चौंग चला गया है ना तेरे को इतनी बहुत सही था डिजिटल और उसे गजब का मंच है और उसे यो आगे कराओ का मंच हो गया ऐसा यो नॉर्मल भूमिका से यहाँ ले प्रभाव साली बनो बहुत अथवा नॉर्मल गेटअप पर प्रभाव साली भूमिका नहीं पाएगा ना साकिन साकिन गेटअप में आराम ही चाहिए क्या बात सर थैंक यू सर स्वागत है साले बड़े मस्ते तेर बड़े मगर भाई तब चलो अब मतलब ज जो फिल्म अपने मेरे नॉर्मल है चाहो डैडी नॉर्मल है क्या मेरी पूरी के बारे में मेरे मुंह करना चाहिए मुझे नॉर्मल स्वेटर से आसुन ठीक है सर थैंक यू सर नॉर्मल है ना इप्पी बनना मान लाए ना ये फिल्म में इप्पी बनना को लाए मेरे ये जोड़ आया ना अरे मुझे गेटअप बहुत हम टाइम टाइम दे देखो चो हर एक फिल्म में तो इसलिए प्रेम गीत फिल्म है मेरा गेटअप हजुर ले यार बोला है ना सब तर इसमें मेरे रोल ही किसी से नॉर्मल अने संभवत मिले यो गलत क्वेश्चन करें भी अपना मार्क करने वाला मुस्लिम में छाव चांस ग्रेड साफ़ सुना हमने देरे कुंती मार मिले तो पौधों छोटे लेके वाला है मेरे मिडिया में देर छोटी आए अने मंचेरु बॉडी बिल्डर भर अपने पूरे बॉडी भी नहीं बनाए कोई 90 केजी कोई 95 केजी भाई तर एक्स नाइन मने सिनेमा से अने फिरी एकदम चर्चा वाले बाहर भाई हो नमन नहीं बने पे नहीं खबर आएगा तो खास ये क्या और कभी ये अपन जोड़े हैं मिले माफ करना होगा ठीक सर यो तुम्हें यार लेने कोली जाए बने हो बने इसे बंद होएगा बने ना चाहिए चलो ना तो क्या अन्य ऑफिशियल बने क्या दिन सही हो अन्य का तो मगर इतने बीस का प्रोसेस को लगे बाहर शूटिंग सर है ना अधिकां मैंने जो ने बनाया तीन महीने अली तीन महीने बोला कि सही आपको प्रोजेक्ट करो किस पर चाहिए फिर अली बोले कि नहीं कितनी और पांच महीने बोले फिर जो इन्वॉल्व है सर हम इस चुनाव बोला चाहिए इसमें इनको सूट करें ना सो मंदिर सिनेमा बंच होते सारे देख बंच नहीं ना ना मुझे फिर भी जोड़े और
लुट पछि गैंगस्टर मुभी नेपालमा चलेको अवस्था छैन यहाँको चाहिँ लपन छपन फर्स्ट को नै हामीले जति हेरिसक्यौं हजुर लपन छपन सेकेन्ड को चाहिँ के छन् आधारहरु सिनेमा चल्न सक्ने अथवा दर्शकहरुलाई विशेष के छ त त्यो प्याकेजहरु छ सिनेमा भित्र पछिटो कुरा गरिनु अहिले चाहिँ सिनेमा भित्रको धेरै कुराहरु त भन्न मिल्दैन हैन अनि सस्पेन्स के छ जनर नै एक्शन सस्पेन्स हो हैन अब मेन जस एरेन्जल सम्म तपाईहरु मोटा चाहिँ आउँछ फिल्म कति गरे सकियो भन्ने चाहिँ क्वेशन हुन सक्छ हैन अब त्यो भन्दा चाहिँ बढीमा भन्दैन म सब्जेक्ट हिसाबले त भन्न सक्छु होला सब्जेक्ट पोलिटिक इश्यू नै हो तर पोलिटिकल इश्यू हो हैन पोलिटिकल इश्यूमा चाहिँ अब चलिरहेको चर्केर अब चर्केरकै बारेमा हो पैसाको बारेमा नै त्यो पर्दाघास चाहिँ कहिले हुन्थ्यो के हो त्यो पर्दाघासको रहस्य त्यो कुन चाहिँ पर्दाघास छ स्टार जमाना थियो के मैले योभन्दा बढी बोल्दिनँ मलाई फिल्मको बारेमा त्यति धेरै नसोध्नु होला भनेर भन्नु देख्नु भएको थियो यस साथ आफूले यही सर्भिसिङ गर्नु त होइन धेरै कुरा बेसी त पनि हुन्छ होइन रहस्य धेरै होइन धेरै कुरा होइन टिमभित्रै तपाईँहरूको बिच खटपट छ जस्तो लाग्यो मलाई कलाकार बिच होस् वा निर्माता बिच नै होस् छैन यत्रो चौधजना निर्माता हुनुहुन्छ मलाई विश्वास गरेर यत्रो लगानी गरिदिनु भएको छ निर्मातासँग त मेरो कुनै खबर छैन होइन बाँकी अब कस्तो छ भने धेरै कलाकारहरू हुन्छ मुभीमा होइन अब कसैले मन पर्दैन मेरो किन फोटो हालेन भन्छन् कसैले मेरो फोटो किन हालेन भन्छन् यो कुराहरूमा चाहिँ उहाँले बुझ्नुपर्ने कुराहरू हो पोस्टरको कुरा पोस्टरको कुराहरूमा चाहिँ अब सबैलाई हटाएर त मैले राख्न सक्दैन होइन जति पनि मेसेज दिएको छ मुभीमा मुभीभित्र हेर्न सकिन्छ होइन अब नेसे के जबरजस्ती राखेर त्यो कुराहरू चाहिँ लेखाउनु पर्छ भन्ने पकेटका नायक हुन्छन् तपाईँको नियन्त्रण सुन्न दुई छ लपन छ पनि एकमा हुन्थ्यो दुईमा हुन्छ एक्स नाइनमा हुन्छ होइन तपाईँले यति विश्वास गरेको सोगादाले बढी विश्वास गर्नु बढी देखिन्छ त्यस्तै नै छ होलीको त बढी नै छ होइन उहाँलाई उहाँमा चाहिँ मैले जुन क्यारेक्टर देख्छु होइन त्यो ठ्याक्कै निकाल्नुहुन्छ कि अब त्यो कुराहरू चाहिँ अब नेपालमा मात्रै स्वागत मल्ल दाई भनेको नेपालमा काम नगरेर बलिउडमा काम गर्नुपर्ने मान्छे हो त्यो लेभलको आर्टिस्ट हुनुहुन्छ उहाँ होइन त्यसैले गर्दाखेरि पनि उहाँले चाहिँ फर्स्ट प्रायोरिटी पनि आउँछ भन्छ प्रचारमा चाहिँ उहाँले गाडिनु होइन उहाँ चाहिँ सुटिङमा जानुभएको छ आउनुहुन्छ दुई तिन दिनपछि आउनुहुन्छ उहाँले मात्रै कुसै पनि यो मिडियाहरूमा आउने त्यस्तो कहिले देखेको छैन इन्ट्रेस्ट पनि छैन होइन सर जुन उहाँले स्टेटसको कुरा गर्नुभयो है तपाईँले स्टेटसमा के लेख्नु भएको छ भने हामीले अब यति मिहिनेत गरेर काम गर्छौँ तर यो इन्डस्ट्रीलाई चाहिँ विश्वास गर्नु रहेछ भन्ने कुरा तपाईँले जुन अस्ति एउटा स्टेटस तपाईँको धेरै भाइरल भयो है त्यो किन लेख्नु भयो इन्डस्ट्रीबाट अलिक तपाईँले बोरिङ फिल गर्नुभयो कि जस्तो लाग्यो मलाई अब कस्तो कुरा छ भनेपछि हामीले जस्तो धेरै कुराहरू छ जस्तो हामीले यत्रो काम गरिरहेको छौँ होइन यत्रो खर्च एउटा लाइक 50 लाखमा मान्छेलाई फिल्म बनाउँदै धोधो हुन्छ होइन गाह्रो नै हुन्छ मलाई 2-3 करोडमा फिल्म बनाउनु त्यस्तो गाह्रो पनि छैन यतिकै नै बनाउन सक्छु म वर्षमा 2-3 करोड फिल्म बनाउन सक्छु होइन तर म अलिकति डिफ्रेन्स हुन्छु अब हामीले इन्टरनेसनल मुभी लगेन भनेपछि इन्टरनेसनली ओटिटीमा लगेन भनेपछि चलचित्र फेरि नेपाली त्यही नै पहिल्यै धारणै पुरानै नेपाली खेती गर्दै मात्रै लिएर बनाएर त काम छैन त्यसको लागि चाहिँ एकदम अब राम्रो मेकिङ गर्नु पऱ्यो राम्रो सब्जेक्ट लिनु पऱ्यो भनेपछि खर्च लाग्छ होइन अब खर्च गर्दाखेरि अब त्यो एक्जाम्पल मात्रै ढ्याउँदैन कि किन भने आठजना प्रमोसर चाहिन्छ जसले 10 करोड म खर्च गर्छु भनेर कोही निर्माता यसरी एक्लै आउँछ भनेपछि त मलाई झन् हेर्दा नै कम हो त्यसपछि सबैजनालाई मुटिङ गर्दै सबैलाई अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो बुझाउनु पऱ्यो होइन त्यो कुराले गर्दाखेरि अनि त्योमाथि पनि हामीले यत्रो मिहिनेत गरिरहेको छौँ अब एक्सिडेन्टकै कुरा गर्दाखेरि एक्सिडेन्टमा अब हामीले त्यत्रो खर्च गरेँ 4 महिनादेखि 5 महिनादेखि सबैलाई ट्रेनिङ गरायो गरायो ट्रेनिङ त्यत्रो 40-50 लाख रुपियाँ खर्च गरेर सुटिङ नगर्ने त कुरै भएन नि होइन तर सुटिङमा गइसकेपछि अलिकति फेरि कम्प्रोमाइज भन्ने कुरा नआओस् भन्ने चाहन्छु कि बरु 4 महिनापछि गर्ने तर राम्रो गर्ने अब त्यो कुराहरूमा चाहिँ अब कतिखेर उल्टा कहीँबाट के सुनिन्छ कतिखेर के सुनिन्छ मोडअप भइहाल्छ होइन हामीले पनि त मैले यो इन्डस्ट्रीलाई एउटा लेभलमा लगाउनु खोजिरहेको छु नि त होइन त्यसले गर्दाखेरि चाहिँ त्यसको बिचबिचमा मन दुख्ने कुराहरू चाहिँ आइरहेको छ यही म एउटा भन्छु यही फिल्मका निर्माताहरूले कतिपयले के भन्छन् भने फिल्मलाई चाहिँ बनाउनु कता कता हो पहिला नै प्रचार बातचित चाहिँ बढी हुन्छ भन्छन् कि जुन तपाईँको एक्सन नाइनमा चाहिँ कहिले सुनिल सेट्टी राख्छु कहिले सुनिल सेट्टी हुनुहुन्छ सोनु सुद राख्छु पनि भन्नुभएको थियो सोनु सुदसँग अलिकति पैसाको कुरा भन्दा पनि मलाई नेगेटिभ पार्ट गर्न मन परेन होइन अब सुनिल सेट्टीले मसँग आधा घन्टा टाइम दिएको उहाँले तर उहाँले मसँग 3 घन्टा बस्नुभयो
अनि उहाँले मेरो तारिफ गर्नुभयो एम कन्स बन्दुको टेबल हेर्नु भएको रहेछ सबै चिज गर्नु भएको रहेछ अनि उहाँले कन्सेप्ट सुनिसकेपछि यो मुभी त शङ्कर साउथको रोबोटको डाइरेक्टरसँग तुलना गर्नुहुँदै थियो होइन भनेपछि उहाँले चाहिँ एकदमै ओके भनेर चाहिँ हामीलाई त्यो 12 दिनको टाइम दिनुभएको छ उहाँ रेडी हुनुहुन्छ हामी जब 4 महिनापछि फिल गर्न जान्छौँ सुन छेट्टी आउनुहुन्छ त्यसमा सुन छेट्टी प्लस अरू आफ्नो भारतीय कलाकारहरू पनि आउँदैछ होइन अब त्यो अलिक भन्न मिल्दैन होला त्यो विस्तारमा हामी त्यसले कति विस्तारै भनिन्छ मेरो तपाईँलाई मात्र प्रश्न छ भाइ सर हजुर मेरो लास्ट प्रश्न छ तपाईँले फिल्म बनाइरहँदाखेरि चाहिँ निर्मातालाई घरसम्म चाहिँ भेट्न लाग्नुहुन्छ अरे फिल्म बनाइरहँदा चाहिँ घरदेखि पनि भेट्नु हुन्छ अरे भन्नाले मेकिङमा त्यति खर्च गरिदिनुहुन्छ अरे कि निर्माताले खर्च गर्नु पऱ्यो नि त फिल्म बनाउँदाखेरि त होइन फिल्म अब त्यति जे पनि ठोकेर बनाएर त काम छैन काम चलाउ बनाउने हो भनेपछि त म पनि पैसा कमाउँ यताउता त पुरुषन मुर्गा हो पुरुषलाई यतिकै सक्दिउँ भनेर त फिल्म बनाउने हो भनेपछि अहिलेसम्म 10 वटा फिल्म बनाइसकेको हुन्थ्यो म पनि 2 वर्ष 2.5 वर्ष लगाएर फिल्म बनाउँदैन होइन अनि उहाँलाई चाहिँ के भन्छु भनेपछि खर्च लाग्छ मेरो फिल्ममा मजाले खर्च लाग्छ 4 करोड 5 करोड मजाले लाग्छ होइन अब उहाँले बिजनेस हो कसैले घर बेच्छन् कसैले जग्गा बेच्छन् अब त्यो बिजनेस पछि त आइहाल्छ नि फिर्ता त्यो टेन्सनै भएन त्यो कुराहरू त अब बिजनेसमा कसैसँग क्यास कसैसँग क्यास होला त जसँग अब के बिजनेस गर्नु जग्गा बिजनेस पऱ्यो भने पनि उहाँले मलाई सपोर्ट गर्नुभयो नि त हाम्रो इन्डस्ट्रीलाई उहाँले जग्गा बेचेर त सपोर्ट गर्नुभयो नि त एउटा राम्रो फिल्म बनाउनुको लागि यो कुरामा त झन् हामीले मलाई अनावश्यक खर्च कसरी गर्ने अब त्यो वहीँ खर्च हुँदै हुँदैन अब सुटिङ नै धेरै ठाउँमा हुन्छ जस्तो अब यसमा लभन्छु मन्टुमा नेदरल्यान्डमा छ बेल्जियममा गरेँ फ्रान्समा गरेँ अस्ट्रेलिया गरेँ नेपालमा त्यत्रो दिन गरेँ 100 डेज गऱ्यो अब ट्राभलिङ फुडिङ लजिङ यत्रो सबै टिमहरू मिलाउँदाखेरि त खर्च भइहाल्छ लास्ट होइन अघि न मुकुन्दजीले चाहिँ पोस्टरमा सबैलाई अटाउन नसकिँदाखेरि अलिकति दिक्क दुखाएको कुरा गर्नुभएको थियो शिवदाई पनि पछाडि हुनुहुँदो रहेछ है शिवदाईलाई आज अगाडि बसेँ र तपाईँ विशेष गरी शिव श्रेष्ठ दाई होइन है मेरो प्रश्न नेपाली फिल्म क्षेत्रको ठुल्दाईको रूपमा चिन्छौँ र विशेष गरी अब भाइ भन्ने कि नयाँ पिँढीसँगको तपाईँको यो फिल्मको सहकार्य चाहिँ कस्तो रह्यो कस्तो पाउनुभयो उहाँहरूबाट तपाईँले थ्याङ्क यू मैले भने नि हरेक फिल्ममा हरेक भूमिका मैले काम गरिरहेको छु तर यस फिल्ममा पनि हाम्रो डाइरेक्टर मुकुल भट्टजीले जुन मलाई रोल दिनुभएको छ साँच्चै बहुत बडा मजाको रोल दिनुहुन्छ मलाई उहाँले है र आजसम्म त्यसमाथि पनि मैले हाम्रो यस्तो स्टारहरूसँग मैले काम गर्ने मौका पाएको छु यो सत्य कुरो हो हाम्रो जति पनि फिल्ममा छ सबै 101 स्टार हुनुहुन्छ उहाँसँग मैले जुन काम गर्ने मौका पाएँ हुन त उहाँहरूले भन्नुहोला शिवदाई पुरानो मान्छे हामीलाई ढुक्क छु भन्नुहुन्छ तर उहाँलाई के थाहा म कतिको ढुक्क छु उहाँहरूसँग खेल्दाखेरि वास्तवमा म कति ढुक्क छु त्यसमा 100 कलाकार हुनुहुन्छ र फेरि म काम गर्ने मौका पाउँ उहाँहरूसँग र फिल्म क्षेत्रमा पछिल्लो समय विभिन्न घटनाक्रमहरू प्रकरणहरू भइरहेको छ यसलाई तपाईँले कहाँ बसेर निहालिरहनु भएको छ र तपाईँलाई कस्तो लागिरहेको छ म एउटै सन्दर्भ फिल्म कस्तो बन्यो कस्तो बनिरहेछ र के गर्नुपर्छ त्यतातिर मात्र लागेको छु म अरू मैले के सोचेको छु तपाईँ विवाददेखि डराउने होइन विवाद पनि हुन्छ राम्रो पनि हुन्छ नराम्रो हुन्छ दिन हुन्छ रात हुन्छ भने जस्तै साँझ हुन्छ है त्यस्तो भने जस्तै विवाद त भइरहेको छ विवाद तब हुन्छ जब त्यो चिज राम्रो हुन्छ कुनै पनि विवाद हुन्छ राम्रोलाई हुन्छ म त्यसरी लिन्छु हुन्छ र ब्याक टु ब्याक चाहिँ विशेष गरी फिल्म कर्मी फिल्म क्षेत्रसँग सम्बन्धित स्टारहरूको यो विवाद आउँदाखेरि कतिपयले चाहिँ फिल्म क्षेत्र नै हेर्ने नजर चाहिँ अलिकति खराब भयो होइन यो फिल्म क्षेत्र भनेको यस्तै रहेछ भन्ने खालको पनि टिका टिप्पणी गरेको पाइन्छ होइन तपाईँ अब अलिकति वरिष्ठ ठुल्दाई भएको हिसाबले तपाईँको सल्लाह सुझाव के छ कि साँच्चीकै फिल्म क्षेत्र चाहिँ नराम्रो क्षेत्र नै हो त होइन नराम्रो क्षेत्र भएको आज म 40 वर्षदेखि काम गर्थेँ होला त होइन अवश्य पनि होइन फिल्म क्षेत्र यस्तो चिज हो राष्ट्रलाई चिनाउने चिज हो यो र चिनाइ पनि जस्तै मैले बङ्गलादेश पाकिस्तान नेपाल श्रीलङ्का जापान जुन ज्ञानी जगाने मौका पाएँ आज राष्ट्रलाई हामीले चिनायौँ त हाम्रो कलाकार जस्तै उहाँले आज इन्टरनेसनली उहाँ चिनाउनु भएको छ मुकुन्दजीले है भनेदेखि हामीमा के छ भनेदेखि हामी कलाकारले जो राष्ट्रले चिनाएको छ त्यो वास्तवमा आजसम्म त्यति राम्रो खुलेको छैन जस्तो लाग्छ मलाई है वास्तवमा हामीले राष्ट्रलाई हामीले पनि आफ्नो योगदान दिइदिएको छौँ
film industry bara film industry itu cijogi cari cinta rastu cari cinta moga punca raga hamil cina itu nih kayak gitu lagi terusnya aku ya semua hamil cina sempur sempurna sempai di cerita industri hamil kerja supaya terus mana tipe tambahan itu justru tambahan pendekar sadi bayar hamil itu cina na nasir itu thamat tambahan cina itu bagus tambahan itu lebih berarti hamil apno काम इमानदारी पूर्व काम कर रहा है स्वामी यह लगभग अंतिम जिज्ञासा नहीं होना सकता तभी संगने संबंधित सब मतलब ये बंदा आगे टिक लेगा फिल्म को प्रेस मीट में तब एक एकदम वरिष्ठ व्यक्ति तरु बॉसे को प्रेस मीट में जी उड़ा उपमा को लागी थे हम विवाद उत्पन्न बात हुई एक लिए और कलाई ये उड़ा उपमा दिनी और कलाई और उपमा दिनी तेज पची को अवस्था से एकदम घिनलाग दोने बात थी भाई इस लाली ने तो पहले कई संबोधन करने से खास मत ये गलत थी वो अथवा सही थी वो बने रहा कि ना मन लाख से ये यो प्रश्न को उत्तर से सब जाने खोज नहीं रहना चाहिए मोस्ट लाइक ऑफ लीज बंद कि इसमें हमें ये अफले अफलाई मात्र दिल हुई ना अंजा दिल में दर्शक और भी हाजिर हुए दिल हो ठीक है अरे मैं मेरे भाई को मैं वही ना बने वो होता बन पो मैं फिर नाम साह बने अधूरी इंटरव्यू नहीं होगा तो जैसे और ना और को वहाँ तो और भी वो कलाकार माँ को बन पो शिवशंकर मानदाय बने मेरे नेपाल को पहले हीरो मत ये वाला कलाकार ना तो मतलब यो जति पनि तपाईले जस्तै एक्शन किङ भन्छ कसलाई सुपरस्टार भन्छ कसलाई के भन्छ कसलाई के भन्छ म चाहिँ आफूलाई के भन्छु भनेदेखि म एउटा कलाकार मात्र हो अहिले म सिकिरहेछु सिक्दैछु र तपाईँहरूको मनभित्र बसिरहेको छु म चाहिँ एउटा कलाकारको रूपमा पनि लिन चाहन्छु म चाहिँ थ्याङ्क यू सो मच थ्याङ्क यू